हामीले खास गरी यो यसको चाहिँ प्रारम्भिक अध्ययनको चरण पार गरेका छौँ। डिपिआर विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने चरणमा प्रवेश गरेका छौँ र प्रारम्भिक यो अहिलेसम्मको अध्ययनले के देखाएको छ भने करिब 30 किलोमिटर लामो टनिल सुरुङको सुरुङ खनेर हामीले चाहिँ कालीगण्डकीको पानी रामदीको नजिकबाट तिनाउ नदीमा खसाउन सक्छौँ र त्यसबाट करिब 140 मेगावाट विद्युत उत्पादन हुनेछ र 1,00,000 भन्दा बढी हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार हुनेछ र सँगसँगै यो पानीलाई हामी पिउनेका लागि, यो पानीलाई हामीले सिँचाइका लागि, यो पानीलाई हामीले पर्यटन प्रवर्धनका लागि, विद्युत उत्पादनका लागि यसरी प्रयोग गर्न सक्ने भएको हुनाले यसलाई बहुद्देशीय आयोजनाको रूपमा सूत्रीकृत गरिएको छ। यो रूपन्देही जिल्लाको निमित्त मात्रै नभएर सिँगै देशको सन्दर्भमा एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा गेम चेन्जर प्रोजेक्ट हो भन्ने कुरा म राख्न चाहन्छु र यो आयोजना होलान्, यो आयोजनाका कारणमा व्यवधानहरू आउलान्, प्रतिकूलताहरू सृजना होलान्, अहिले पनि यता कता त्यस ढङ्गले चर्चाहरू हुने गर्छ तर म यहाँसँग राख्न चाहन्छु यो कालीगण्डकी तिनाउ डाइभर्सन प्रोजेक्ट हामीले कार्यान्वयन गरेर छाड्नेछौँ, यसको तयारी प्रक्रियालाई गतिशील ढङ्गले अगाडि बढाउनेछौँ र आयोजना सुरु गर्ने र सम्पन्न गर्ने बिन्दुमा हामीले चाहिँ पुर्याउनेछौँ भन्ने हाम्रो अटुट रहेको छ। हामीले विगतका निर्वाचनहरूमा पनि भूमिहीन र सुकुम्बासीका समस्या, बसोबासीका समस्या स्थायी रूपमा समाधान गर्ने अटुट गरेका हौँ, त्यो त्यस हिसाबले अगाडि बढ्ने सिलसिलामा वास्तवमा हामीले सरकारको नेतृत्व गर्ने बित्तिकै, सरकारमा पुग्ने बित्तिकै त्यस खालको प्रभावकारी पहल पनि लिएका हौँ। यहाँ सबैलाई थाहा छ केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बने लगत्तै भूमि समस्या समाधान गर्नका लागि आयोग बन्यो, केही व्यक्तिहरूले अदालतमा मुद्दा दिए, अदालतले केही नगर्नु नगराउनु भनेर अन्तरिम आदेश दियो, अन्तिम आदेशका निम्ति हामीले प्रतीक्षा गर्नुपर्ने स्थिति आयो। अन्तिम आदेश आउँदा पनि विद्यमान कानुनको आधारमा होइन, नयाँ कानुन निर्माण गरेर मात्रै यो चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्यामा प्रवेश गर भनेर अदालतले आदेश दियो। त्यस अनुरूप हामीले कानुन निर्माण, नियम निर्माणका कामहरू गऱ्यौँ र आयोग बनाएर काम थाल्दै गरेको अवस्थामा र सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या अब समाधान हुन्छ भनेर आम नागरिकहरूमा विश्वास जागृत हुँदै गरेको अवस्थामा सरकार बदलिएका कारणले गर्दा त्यो चाहिँ काम बाँकी रहेको छ। त्यो बाँकी काम अब अहिले हामीसँग सुकुम्बासी र बसोबासीको समस्या समाधान गर्नका लागि एउटा बलियो र शक्तिशाली कानुन छ, त्यो कानुनको आधारमा हामी अब यो समस्यालाई स्थायी रूपमा समाधान गर्नेछौँ र भूमिको समस्या यो सँगै कोदाले बिडौरी लगायतका सबै समस्याहरू पनि हामीले समाधान गर्नेछौँ।